आज श्रीमान भइदिनु भएको भए त म सायद यो चिसो भुइँमा बस्नु पर्थेन होला, बाबु नानी पनि मेरो साथमा हुन्थ्यो होला जस्तो लाग्छ। बाध्यताले म यो भुइँमा बस्नु पर्दा ती बालबा छोराछोरीलाई कसरी भुइँमा सुताउँ, मेरो दुःख देखाउँ भनेर मैले अहिलेसम्म देखाएको थिइनँ। र हजुरहरू कसैलाई पनि मैले रुममा लिएको थिइनँ। आज हजुरहरू एक्कासी आउनुभयो, अलिकति मलाई अलि नरमाइलो जस्तो लागेको छ, यस्तो अरूको घरमा खसिहाल्दा। अनि बाबु नानीलाई जो लुगा त मैले जसरी लगिदिनुपर्छ घरबाट, बुवा मम्मीले दिए पनि, देवर जेठाजुले दिए पनि, आमा हो बाउको ठाउँमा बसेर मैले पनि केही गर्नुपर्ने। म बाहिर निस्केर गएपछि कसले हो दिउँसो, आज त दसैँको दिन मासु खानु पर्ने, दोरी साँझमा पुगेपछि हो कि त्यस्तो कुरा गरेपछि, ओहो आज त असम्भव हो, नानी बाबुले के गरे होला, मैले एकल फोन पनि गरिनँ नानीलाई भन्ने धेरै भयो। अनि नानीलाई फोन गरेँ, मम्मी अङ्कलहरूले मासु ल्याउनु भएको थियो, मासु र भात खायो भने अलि ढुक्क लाग्यो, आफूले नपाएन नानीहरूले खाएछन्, छोरी मैले भुलेछु, मैले फोन गर्न नि बिर्सेछु भने। रुम भाडा चाहिँ मैले दाईलाई, दाई म एकल महिला हो, म राति काम गर्छु, दिउँसो पनि काम गर्छु, तर मलाई कामबाट खासै पैसा चाहिँ आइपुगेको छैन, अलि मिलाएर गरिदिनु है भनेको। अनि म पानी फोहोरको पैसा लिँदिनँ तिमीलाई, 4,045 देऊ भन्नुभयो। अनि अस्ति खाने बेलामा जे खाए पनि बाबु नानीको याद आउँछ, अनि त्यो हुनाले पनि अलिकति त अब आफूसँग किनेर खाने पैसा पनि थिएन, अनि सरसाप मागेर ल्याउँ भने नि भोलि काम गरेर ठाउँमा आएन भने गाउँघर जस्तो चिनिया मान्छे हुँदैनन् सहरमा, 500 उठाएर त्यहाँबाट उहाँहरूले चन्दा जसरी उठाएर ग्यास भरिदिनु भयो, एउटा ग्यास किनिदिनु भयो, अनि चुलो पनि अफिसबाट दिनुभयो। र अनि त्यो पनि बहिनीको कुकर दुईवटा रहेछ, अहिले दिदी यही लगेर पकाउँदै गर्नुहोस्, भोको नबस्नुहोस्, खानुपर्छ भनेर उहाँहरूले चाहिँ भाँडाहरू, खाने भाँडाहरू पठाइदिनु भयो। बाहिर हाँसेर हिँडेको थिएँ, जस्तै लाने राम्रै लाछु, मिठै खाछु, अब नाचेन दाइ यसले प्रगति गरिरहेको छु भन्ने भएको थियो। अब आज यसरी बस्दाखेरि कतिसम्म पीडा लुकाएर सहेर बस्न सक्ने रहेछ भन्ने उहाँहरूलाई पर्छ होला। बागे फुटो सिसा झैँ झरमा दुधारमा छु, बाँचु कि मरुम घाँसे मैदान, आइजन पापीकाल मलाई लैजान। यसरी सुत्न पर्दाखेरि मलाई निन्द्र कहिले पनि लाग्दैन, अझै पनि अब कहिले कसो चाहिँ थकित भएर आएको हुन्छु, अब म यति घन्टा त निदाउनु पर्छ, भोलि उठेर काममा जानुपर्छ भनिदिन्छु, कहिले झुपुक्क निदाउँछु, कहिले चाहिँ निन्द्रा पाइँदैन। हिजो बाहिरलाई सहयोग गर्नुभएको थियो, त्यही पैसाले चामल किनेर ल्याएँ, अनि तेल मसलाहरू किनेर ल्याएर, अनि आज चाहिँ 1,000 पानी पनि किनेर ल्याएँ त्यही पैसाले, र खाना बनाएर खाएँ। गाउँ फर्केर जाउँ, चामल किनेर खानुपर्छ, गाउँमा पनि यस्तै हो, एउटा घर छ, एउटा बस्ने बास मात्रै छ एउटा, अब किनेर सबै थोक खानुपर्ने, काम गरेर गर्ने ठाउँ छैन। एकतिर गाडी चढेर अब त्यो मनमा धेरै ताना खेलिरहेको हुँदो रहेछ, एक ठाउँ जान्छु भनेको गाडी चढेर अर्को ठाउँ पुगिरहेछु। दर्शकबिन नमस्कार, तपाईँहरू सम्पूर्णलाई स्वागत छ, साथमा छु म बिन्ता छेत्री। दर्शकबिन तपाईँले अगाडिका विभिन्न झलकहरू हेरेर थाहा पाइसक्नु भएको छ आज म कहाँ आएको छु भनेर। पक्कै पनि दर्शकबिन हामीले निरन्तर रूपमा 2-3 दिनदेखि सिर्जना रिजाल दिदीको अन्तर्वार्ता चाहिँ तपाईँहरू सामु प्रस्तुत गरि पनि रहेका छौँ। दिदीको कथा सुनिसकेपछि चाहिँ सायदै नरुने एकदमै धेरै कमै मानिसहरू मात्रै हुनुहुन्छ, उहाँको दुःख देखेर चाहिँ सबैजना नेपालीहरू चाहिँ रुनु पनि भएको छ भने, हिजो मात्रै 4 चाहिँ डान्स गरेर चाहिँ कमाउनु भएको 4 भाइहरू चाहिँ थियो, डान्स गरेर जति पनि पैसा कमाउनु भएको थियो उहाँहरूले चाहिँ दिदीलाई सहयोग पनि गर्नुभएको छ, र कतिले चाहिँ हामीलाई दिदीको रुमसम्म जानु पर्यो, हामी पनि सहयोग पठाउँछौँ भनेर चाहिँ तपाईँहरूले भन्दै गर्दाखेर आज हामी दिदी बस्ने घरमा आएका छौँ। र दिदी बस्ने घरमा आउँदै गर्दाखेरि चाहिँ उहाँ चाहिँ रुममा कस्तो अवस्थामा बस्दै हुनुहुन्छ हामी तपाईँलाई चाहिँ सम्पूर्ण देखाउनेछौँ भन्दै, कृपया भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला भन्दै, यति बेला चाहिँ म दिदीको रुमसम्म जान चाहन्छु। कृपया भिडियो चाहिँ फलो गरिदिनु होला, र यदि म
गलत छैन भने चाहिँ दिदी बस्ने रुम चाहिँ यही नै हो भनेर चाहिँ दिदीले मलाई थोरै अघि पनि भन्नुभएको थियो र मलाई जहाँसम्म लाग्छ दिदीले हामीलाई लोकेसन पनि यही नै दिनुभएको थियो र यही नै होला जहाँसम्म लाग्छ दिदी बस्ने रुम एक्लै बस्ने रुम सामानहरू केही पनि छैन बहिनी भनेर भन्नुभएको थियो कति धेरै दुःख पनि पोख्नु भएको थियो हामीलाई पनि एकदमै धेरै दुःख लागेको छ तपाईँ दर्शकहरूले पनि धेरैभन्दा धेरै कमेन्ट पनि गरिदिनु भएको छ सहयोग गर्नुपर्छ भनेर पनि भनिदिइराख्नु भएको छ तर सहयोग चाहिँ गर्छौँ भनेर भन्नुहुन्छ तर सहयोग चाहिँ पठाउनु भएको छैन तपाईँहरूले चाहिँ यो भिडियो जहाँदेखि हेर्दै हुनुहुन्छ जुम टिभी नेपाल र सेलेब नेपालमा चाहिँ हाम्रो चाहिँ नम्बर पनि राखिएको छ त्यो नम्बरमा चाहिँ तपाईँहरूले सम्पर्क गरेर चाहिँ दिदीलाई सिधै सहयोग पनि गर्न सक्नुहुनेछ भन्दै यही रुम हो मलाई जहाँसम्म लाग्छ र दिदीलाई चाहिँ म नक गर्छु दिदीले पक्कै पनि खोल्नुहुन्छ भित्रै हुनुहुन्छ होला दिदी सिर्जना दिदी यही हो नि होइन रुम ओहो नमस्ते दिदी ल आज त हामी तपाईँको रुमसम्मै आयौँ है त के छ के गर्दै हुनुहुन्थ्यो म बसिरहेको थिएँ हजुर हामीले आउँछौँ भनेर चाहिँ तपाईँलाई भनेका थियौँ है ठ्याक्कै आइहाल्यौँ फोन गरेर हजुर हजुरहरूले आउँछु भन्नुभएको थियो र मैले आज छुट्टी लिएर अनि रुमतिरै नुहाइ धुवाइ गरेर बसेको थिएँ यही हो त तपाईँको रुम तपाईँले हामीलाई भन्नुभएको थियो है बस्नलाई अलिकति असहज छ अनि त्यसपछि म भुइँमै सुत्छु भनेर भन्नुभएको थियो रुमको अवस्था त एकदमै धेरै नाजुक रहेछ नि त हजुर अब जस्तो जे छ त्यसैमा खुसी भएर बसेकी छु यसरी भुइँमै सुत्नु हुँदो रहेछ पानी पर्दाखेर कोठामा पानी पनि छिर्दो रहेछ है एउटा अब बिजोक अवस्थामा बस्नु भएको रहेछ धेरै दुःख लाग्यो तपाईँको चाहिँ मनभित्र जति पीडाहरू छ अनि त्यति नै पीडाहरू चाहिँ लुकाएर चाहिँ बसिराख्नु भएको रहेछ धेरै दुःख पनि लाग्यो यस्तो अवस्थामा बस्नलाई अलिकति असहजता हुँदैन अब भए पनि के गर्ने जस्तो जे छ त्यसमै खुसी हुनु परेको छ बाध्यता छ असहज त छ अब बेलुका राति आएर सुत्दाखेरि तलको चिसो सिमेन्टीको चिसोले ढाडहरू दुख्छ ज्यानहरू दुख्छ अब निन्द्र पाइँदैन पानी छिरो कि रुममा जस्तो लाग्छ रातभरि काममा हुन्छु यता पानी छिरो कि ढलहरू आएर पस्यो कि झ्यालबाट पानी पस्यो कि जस्तो लाग्छ आज चाहिँ हामी तपाईँको रुमसम्मै आएका छौँ है रुममा चाहिँ आयौँ तपाईँको अवस्था देख्यौँ कति भयो यो रुममा बस्न थाल्नुभएको छ म धेरै भएको छैन यहाँ बस्न थालेको भर्खर दुई हप्ता हुन लाग्यो हजुर योभन्दा पहिला चाहिँ कहाँ बस्नु म चाबेलमा बस्थेँ हजुर त्यहाँ चाहिँ फेरि छोड्नु भएछ है त्यहाँ अफिस सऱ्यो अनि अफिस सरेपछि अनि एउटा बहिनीसँग बस्थेँ बहिनीको भाइ पनि आउनुभयो अनि अब अलि अप्ठ्यारो लाग्यो उसको भाइ पनि आउने भएपछि म त्यहीँ बस्दाखेरि अनि मेरो आफन्तहरू मेरो बाबु नानीहरू पनि आउनु अलि नमान्नुको कारणमा चाहिँ म न एक्लै नबस्नाले चाहिँ मेरो बाबुहरूलाई अप्ठ्यारो लागेको हो कि अरूको रुममा जानलाई भन्ने जस्तो लागेर अब म अलिअलि कमाउन पनि अब कमाइबाट नै आउला पैसा दोरी साँझमा नि काम गर्छु दिउँसो पनि कुचो लाउँछु भन्ने सोच भएर अनि अब सहर पसेको नि वर्ष दिन हुन लाग्यो एउटा रुम लिगेर बस्छु भनेर अनि म रुम खोजेर यहाँ आइपुगेँ यस्तो अवस्थामा बस्नु भएको रहेछ एकदमै धेरै दुःख लाग्यो क्या दिदी तपाईँ बाहिर होइन बाहिर पनि धेरै निराश हुनुहुन्छ तर कता कता हँसिलो अनुहार पनि छ तपाईँको तर यो रुमको अवस्था देख्दाखेरि एउटा खाट पनि रहेनछ न किचन ऱ्याक छ है सुत्नको लागि पनि चिसो भुइँमा सुत्नु हुँदो रहेछ एउटा डस्ना मात्रै ओछ्याएर कस्तो दुःख लाग्यो क्या दिदी मलाई तपाईँको यो अवस्था देख्दाखेरि किनभने एउटा महिलाले कति धेरै सङ्घर्ष गर्न सक्छ भन्नेको एउटा दरिलो उदाहरण चाहिँ तपाईँ भन्नुभएको छ दुःख लाग्दैन आफ्नै यो अवस्था हुँदाखेरि कोठामा चाहिँ यस्तो बिजोग अवस्थाले बसिरहनु भएको छ धेरै नै दुःख लाग्छ हिजोको दिनमा आज श्रीमान भइदिनु भएको भए त म सायद यो चिसो भुइँमा बस्नु पर्थेन होला बाबु नानी पनि मेरो साथमा हुन्थ्यो होला जस्तो लाग्छ बाध्यताले म यो भुइँमा बस्नु पर्दा ती बालक छोराछोरीलाई कसरी भुइँमा सुताउँ मेरो दुःख देखाउँ भनेर मैले अहिलेसम्म देखाएको थिइनँ र हजुरहरू कसैलाई पनि मैले रुममा लिएको थिइनँ आज हजुरहरू एक्कासी आउनुभयो अलिकति मलाई अलि नरमाइलो जस्तो लागेको छ यस्तो देखाउन लाग्दा अलिकति बिजोकै रहेछ दिदीको भनेर हजुरहरूको पनि मनमा अलिकति नमजा पस्छ कि जस्तो लाग्यो यस्तो बिजोकसँग बस्नु भएको छ है अलिकति असहजता हुँदैन जस्तो पानी पर्दाखेरि पानी छिर्ने कोठा रहेछ तपाईँको हामीले देख्न सक्छौँ भित्ताहरूमा चाहिँ एकदमै धेरै पानी रसाएको अवस्था पनि रहेको छ पानी पर्दाखेरि चाहिँ पानी चुहिन्छ कि चुहिँदैन अथवा पानी छिर्छ कि छिर्दैन कोठा म पनि भर्खरै बसेको दुई महिना दुई हप्ता भयो पोहोरो पोहोरो चाहिँ छिरेको थियो भन्दै हुनुहुन्थ्यो दिदीहरूले मध्ये बर्खा हुँदैछ रातभरि त अब पिर लाग्छ काममा गएको हुन्छु पानी छिरेर पो नभए म सुत्ने ठाउँ भिजाएँ कि डुबाएँ कि
जस्तो लाग्छ। यो भित्ताहरू पनि सबै चिसो चिसो भएको छ है, पानी छिर्छ जस्तै नै देखिन्छ। यस्तो चिसो भुइँमा चाहिँ सुतिराख्नु भएको छ, कति धेरै दयनीय अवस्थामा सुत्नु भएको छ। राति सुत्नको लागि असहज हुँदैन, चिसो छिर्दैन अथवा बिरामी हुने त्यस्तो हुन्छ कि? एकदम हात खुट्टा करकर खान्छ, ढाडहरू खान्छ, काममा जाँदा पनि हात खुट्टा घुम्रिने ओर्ने अनि करकर खाने हुन्छ। अब गएर स्टेजमा त नाच्ने पऱ्यो, गाउने पऱ्यो, उभिरै रातभरि नै उभिएर दिउँसोको नि प्रायः उभिएकै काम हुन्छ, गाह्रो हुन्छ त्यो एकदम। यो रुमको अवस्था हेर्दाखेरि चाहिँ यही भुइँमा सुतिराख्नु भएको छ अनि त्यसपछि चाहिँ खाना पनि भुइँमै बनाउनु हुँदो रहेछ होइन, लुगा राख्नको लागि। यही तपाईँसँग भएको सम्पत्ति भनेकै यही दुई झोला लुगा मात्रै रहेछ, त्यसपछि अरू केही पनि सामानहरू चाहिँ छैन तपाईँको चाहिँ सरसर्ती हेर्दाखेरि। खाना पकाएर खाएको छैन पनि तपाईँले हामीलाई भन्नुभएको थियो हिजो मात्रै, मैले चाहिँ एकजना साथी आएको थियो त्यही भएर खाएँ भनेर भन्दै गर्दाखेरि आज चाहिँ तपाईँले खाना खानुभयो? मैले आज हिजो भाइहरूले सहयोग गर्नुभएको थियो, त्यही पैसाले चामल किनेर ल्याएँ अनि तेल मसलाहरू किनेर ल्याएर, अनि आज चाहिँ एक जार पानी पनि किनेर ल्याएँ त्यही पैसाले र खाना बनाएर खाएँ। हजुर, त्योभन्दा अगाडि खाना खानुभयो कि? हजुर, खाएको थिइनँ मैले। एउटा हिँड्दाखेरि गाडी भाडा, अफिस जानलाई गाडी भाडा पनि यहाँबाट 30 रुपियाँ लिन्छ दिउँसोकोमा, उता रातिकोमा जाँदा पनि लगभग त्यस्तै 50-60 रुपियाँ त दिनकै भाडा लाग्छ। त्यो हुनाले अनि टिप्स काम गर्छु, रातभरि टिप्स पनि पर्दैन, कहिले 100 कहिले 150-200 त्यस्तै, अनि त्यसैले गुजारा चलाइराखेको छु आउने चाहिने बाटो। त्यही पनि 2-4 रुपियाँ साथमा भएन भने फेरि एकातिर हिँड्नु पऱ्यो भने त गाडी भाडा छैन भनेर पोल्टो टकटक्याएर त भएन हामीलाई होइन, त्यही हुनाले अनि दोहाजिलो गरेर हिँडेको छु। एक्लै खाना खानलाई चाहिँ असहज लाग्छ, छोराछोरीको चाहिँ धेरै याद आउँछ पनि भन्नुभएको थियो। एक्लै खाना खान चाहिँ अलिकति मन नलाग्ने हो कि अथवा के हो? खाने बेलामा जे खाए पनि बाबु नानीको याद आउँछ, अनि त्यो हुनाले पनि अलिकति त अब आफूसँग किनेर खाने पैसा पनि थिएन, अनि सरसाप मागेर ल्याउँ भने नि भोलि काम गरेर ठाउँमा आएन भने गाउँघर जस्तो चिनिया मान्छे हुँदैनन् सहरमा, एकछिन मुखले बोलेर मात्र भएन, अब कोही पूर्व कोही पश्चिमतिरको मान्छेहरू हुनुहुन्छ, विश्वास आफ्नै मान्छेको त विश्वास हुन्न भन्छन्। त्यो हुनाले अनि मैले खासै वल्लो कोठा पल्लो कोठा दिदीबहिनीसँग पनि भेट्ने फुर्सद नै छैन, चिनाजान राम्रो पनि छैन, र अनि माग्दा नि माग्दिनँ, अलिकति अप्ठ्यारो लाग्छ। चिसो भुइँमा सुत्नु पर्दाको पीडा चाहिँ कसरी प्रस्तुत गर्नुहुन्छ त तपाईँ? एउटा छोरी मान्छे होइन, एउटा विवाह गरिसकेको एउटा महिला, तपाईँ दुईजना सन्तानहरूलाई तपाईँले जन्म दिइसक्नु भएको छ, तर यस्तो चिसो भुइँमा सुत्दाखेर होइन कसरी सम्झिनुहुन्छ? सुरुवाती दिनहरूमा निन्द्रा लाग्थ्यो लाग्दैन थियो के हुन्थ्यो? यसरी सुत्नु पर्दाखेरि मलाई निन्द्रा कहिले पनि लाग्दैन, अझै पनि अब कहिले कसो चाहिँ थकित भएर आएको हुन्छु, अब म यति घन्टा त निदाउनु पर्छ भोलि उठेर काममा जानुपर्छ भन्ने हुन्छ, कहिले झुपुक्क निदाउँछु, कहिले चाहिँ निन्द्रा पाइँदैन। यदि अब मेरो नानी बाबु पनि होइन अलिकति बुझ्ने कमाउन सक्ने भएका भएर मेरो श्रीमान पनि साथमा भइदिनु भएको भए आज म यो भुइँमा सुत्नु पर्थेन, एक्लो हुनु पर्थेन जस्तो लाग्छ। पैसा कमाउनको लागि भनेर काठमाडौँ छिर्नु भएको छ है, तर त्यो सपना कता कता अधुरो अधुरो पनि छ। तपाईँ चाहिँ जति पनि पैसा कमाउँछु भनेर चाहिँ लाग्नु भएको छ, तर पैसा आफूले चाहेको जति चाहिँ तपाईँले कमाउन सकिराख्नु पनि भएको छैन। दुःख लाग्दैन कि सपना बोकेर चाहिँ काठमाडौँ आउनुभएको थियो? अहिले रुमकै अवस्था हेर्दाखेरि पनि तपाईँको घरमा पकाएर खाने चामल पनि रहेनछ, एकदमै धेरै दुःख लागेको छ। यो भिडियो हेरेर बस्नुहुने दर्शकहरूलाई चाहिँ म के पनि भन्न चाहन्छु भने दिदीको एकदमै धेरै दर्दनाक अवस्था रहेको छ। तपाईँहरूले योभन्दा पहिला पनि धेरै सहयोगी मनहरूले चाहिँ धेरै हामीले उठाएका केसहरूमा चाहिँ सहयोग पनि गर्दै आउनुभएको छ भने, यदि तपाईँहरूले पनि दिदीलाई सहयोग गर्न चाहनुहुन्छ भने तल स्क्रिनमा चाहिँ हाम्रो नम्बर पनि राखिएको छ। एकदमै धेरै बिजोग अवस्था रहेको छ, तपाईँहरूले देखिराख्नु भएको छ, यदि सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ सहयोग गरिदिनु होला भनेर चाहिँ म आफैले पनि भन्न चाहन्छु। र थोरै फेरि रुमकै कुराकानी गर्न चाहन्छौँ, रुम भाडा चाहिँ कति छ हजुर? रुम भाडा चाहिँ मैले दाई म एकल महिला हो, म राति काम गर्छु दिउँसो पनि काम गर्छु, तर मलाई कामबाट खासै पैसा चाहिँ आइपुगेको छैन,
अलि मिलाएर गरिदिनु है भनेको। अनि म पानी फोहोरको पैसा लिदिनँ तिमीलाई, 4,045 देऊ भन्नुभयो। अनि अस्ति 1 महिनाको 1 मिनट अगाडि नै लिनुभयो, 7 गतेसम्मको 4,500 छ। भाडा चाहिँ 4,500 छ। हजुर, तिर्न सकिएला त के लाग्छ? अब महिना मरेपछि साहुले पहिल्यैमा पैसा दिनुभयो भने त तिर्छु होला, नत्र के गरी तिरौँ त जस्तो पिर लाग्छ। बस्न त बसिया छ होइन, अब कसरी तिर्ने होला? काम पनि गरिया छ, काम नगरे पनि छैन। अब पैसा आयो भने त जसो तसो बरु खाउँला नखाउँला कोठा भाल चाहिँ तिरेर बिस्तारै काम गर्दै अगाडि बढ्न पाए हुन्थ्यो भन्ने सोच छ। अब हेरौँ, थोरै थोरै भए पनि सामान किन्नुभएको छ रुमको लागि, एउटा किचन ऱ्याक किन्न नसके पनि ग्यास छ, सिलिन्डर छ, भुइँमै सुते पनि होइन, त्यो ग्यास सिलिन्डर किन्नको लागि चाहिँ कतिको सहजता असहजता के भयो त सुरुवाती दिन? धेरै गाह्रो भयो। ग्यास चाहिँ अफिसबाट सरले बहिनी छ एउटा मसँगै मलाई काम लगाइदिने बहिनी, त्यही अफिसमा बस्ने अनुजा खटेल बहिनी, सरहरूले 500 उठाएर त्यहाँबाट उहाँहरूले चन्दा जसरी उठाएर ग्यास भरिदिनु भयो, एउटा ग्यास किनिदिनु भयो। अनि चुलो पनि अफिसबाट दिनुभयो र अनि त्यो पनि बहिनीको कुकर 2 रहेछ, अहिले दिदी यही लगेर पकाउँदै गर्नुहोस्, बोको नबस्नुहोस्, खानुपर्छ भनेर उहाँहरूले चाहिँ भाँडाहरू, खाने भाँडाहरू पठाइदिनु भयो। कहिले सोच्नु भएको थियो तपाईँले मलाई अरूले चन्दा उठाएर ग्यास किनिदिनुपर्छ होला, अरूको सहारामा बाँच्नुपर्छ होला भनेर कहिले सोच्नु भएको थियो? कति धेरै हिम्मतिलो हुनुहुन्छ तपाईँ, एक्लै एउटा छोराछोरीलाई छोडेर श्रीमानको साथ नहुँदा पनि श्रीमानको यादमा दिनरात डुबेर एक्लै काठमाडौँमा तिनै छोराछोरीको भविष्य बनाउँछु भनेर लागिराख्दाखेर अरूले चाहिँ पैसा उठाएर दिनु पर्ला अनि म अरूको पैसामा चाहिँ बाँच्नु पर्ला भनेर कहिले सोच्नु भएको थियो? एकमा थिएन, मैले यस्तो सपना पनि सोचेको थिइनँ। सायद म आफै कमाएर केही गरेर, मेरो 2 हातखुट्टा सधैँ छ, मसँग कला गला छ, सायद कुनै ठाउँमा पुगाउँला भनेर धेरै अग्रज अग्रज कलाकारहरूसम्म नि नजिकिएँ होइन, तर पीडा देखाउन चाहिँ मन लागेन, पीडा चाहिँ देखाएन। कुनै चल्ने दुरीतिर काम गर्न पाए नि हुन्थ्यो भन्ने कुरा राखिरहेँ, त्यहाँ नि अहिले प्याक छ पछि कुरा गरौँला भन्नुभयो। अनि मलाई चाहिँ काम गर्नको लागि चाहिँ थोरै स्यालेरी भए पनि राजु दाईको लाउरे दोरी साँझमा काम गर्न मन थियो, त्यहाँ भए मलाई अलिकति सेफ हुन्थ्यो। मेरो उहीँको सीताराम दाई पनि हुनुहुन्छ, एउटा अभिभावक जस्तो एउटा न एउटाको डरमा बस्यो भने कसैले केही गर्न सक्दैन, हिप्पिन पर्दैन थियो होला भन्ने आशा चाहिँ लागेको थियो। र दाईलाई पनि मैले 2-3 पटक त सम्झाएँ, दाई स्टेजको लिडर हुनुहुन्थ्यो, जुन लिडरलाई कुरा गर्ने हो मैले राजु दाईसँग, त मलाई सायद दाईले अहिले यो पछिल्लो समयमा चाहिँ यही हजुरहरूले इन्टरभ्यू लिएर चाहिँ सायद यो मान्छे यस्तो पो रहेछ भन्ने चिन्नुभयो होला, हेर्नुभएको रहेछ भने, नत्र मलाई याद गर्नुभएको थिएन होला। मैले चाहिँ पहिलेदेखि दाईसँग कुरा गर्छु भन्छु, अनि जब भेटेपछि कता कता डर लाग्ने, अड्लाग्ने, बिजी हुनुहुन्छ होला जस्तो अग्रज कलाकारहरूसँग बोलिहाल्न, बोली मिसाउन अलिक डर लाग्ने। सीताराम दाईलाई चाहिँ आफ्नै क्षेत्रको भएर अनि दाईसँग चाहिँ कुरा राखेको थिएँ, दाईले बहिनी अहिले मान्छे प्याक छ, बिस्तारै ऊ गरौँला, अहिले निस्किजा भन्न नि मिल्दैन काम गरेको मान्छेलाई भन्नुभयो। अनि म अरू दोरी साँझमा टिकेर काम गरेको अहिले राम्रोसँग छैन, किनकि अब टिप्स पर्दैन, महिना मरुन् जेल पैसा, महिना मरिसकेपछि नि जुनसुकै दोरीले पनि अहिले दिन सकिराखेको छैन, किनकि यो चुनावको माहौलमा सबैजना घर गए, गेस्टहरू आएका छैनन्, व्यापार छैन, र अगाडि चाहिँ लकडाउन भयो, लकडाउन भएपछि यसै नै बन्द भयो, बन्दबाट खुलेपछि उहाँहरूले त्यो अवस्थाले नै होला, जुनसुकै दोरीमा नि खासै राम्रोसँग दिन चाहिँ सकेको छैन भन्ने कुरा साथीहरूबाट पनि आयो, हामीलाई नि महिनामा भन्ने बेला स्यालेरी पाएको छैन भनेर भन्ने कुरा छ। पनि तपाईँ अफिस जानु भएन है, दोरी साँझ पनि बेलुका जानुहुन्छ दोरी साँझ, आज अफिस नजाँदाखेरि त फेरि घाटा लागेला? आज अफिस नजाँदाखेरि अब सरलाई सोधेर बिदा लिएर बसेको छु, अब त्यो त मन काम त अब आज नि गा भयो दिनभरि काम हुन्थ्यो जस्तो लाग्छ, मनमा कुरा खेल्छ, यसै बसिरहनलाई अलिकति गाह्रै हुँदो रहेछ काम गरिरहने बानी भएपछि,
मन में धेरे कुरा पनि नखेल्ने काम में बिजी भइने हुन्छ। तपाईको यो भिडियो हेरिसकेपछि कतिपय दर्शकबिनहरुले चाहिँ सिर्जना बहिनीलाई अथवा सिर्जना दिदीलाई चाहिँ यो भन्दा पहिला डिप्रेसन भएको हो कि अथवा एकचोटि हस्पिटल गएर चाहिँ चेकअप गराए पनि हुन्थ्यो कि भन्ने जस्ता कुरा पनि गरिराख्नु भएको थियो कि पीडामा परेको कारणले गर्दाखेरि चाहिँ कता कता हस्पिटलको औषधि पनि खानुपर्ने अवस्था आएको थियो कि थिएन। म एकचोटि चाहिँ त्यही लकडाउन भयो रातिको काममा गाउँ फर्केर जाउँ चामल किनेर खानुपर्छ गाउँमा नि यस्तै हो एउटा घर छ बस्ने बास मात्रै छ एउटा अब किनेर सबै थोक खानुपर्ने काम गरेर गर्ने ठाउँ छैन फर्केर कसरी जाउँ यसो हारमा भयो त एउटा कसैको भाँडा माझेर लुगा धोएर पनि ज्यान पाल्न सकिन्छ 2-400 आउँछ भन्ने सोचले म सहर पसेको हो गीतै गाउँछु राति गीत गाए पनि दिउँसोमा केही गर्छु बडार कुँडार होइन अफिसहरूमा केही न केही काम पाइन्छ गाउँमा जस्तो सहरमा हुँदैन भनेर छिरिहाले छिरेपछि अनि लकडाउन भयो त्यति बेला चाहिँ एकदम गाह्रो भयो मलाई अब साथीलाई म खोलेर भन्न नि सकिनँ अनि कता कता धेरै पिरलो नानी बाबुलाई भन्ने बेला पैसा पठाइदिन नसक्ने चाडबाड त्यसै आयो चाडबाड आएपछि झन् बढी पीडा भयो अरूले अरूको घरमा खसिढाल्दा अनि बाबु नानीलाई जो लुगा त मैले जसरी लगिदिनुपर्छ घरबाट बुवा मम्मीले दिए पनि देवर जेठाजुले दिए पनि आमा हो बाउको ठाउँमा बसेर मैले पनि केही गर्नुपर्ने चाडबाडमा यसो पाहुना पाल्छ आफू घर भनेर बसिसकेपछि नन्न आमा जु होइन ज्वाइँ चेला पान्जा भान्जी आउँछन् अब मैले कसरी गर्ने होला जस्तो लाएर अलिअलि काम गरेको पैसाहरू जम्मा पारेर खाइ नखाइ गरेर चाडबाड बिस्तारले मनाएँ अनि श्रीमानको तिथि आयो अनि अस्ति यही दिउँसो काम गरेको ठाउँमा सरहरूले 6-7 हजार पठाइदिनु भयो बेलुका काम गरेकोबाट त महिना मर्दैछु दिनुहुन्छ भन्ने आश भयो त्यहाँबाट खोइ कसरी हिसाब गर्नु भन्ने थाहा भएन एकचोटि चाहिँ दिनुभएको थियो सबैलाई हिसाब अनि त्योभन्दा पछिल्लो समयमा चाहिँ लकडाउन भयो अनि हाफ स्यालेरी भनेर 15 दिनको हाफ काटेर अनि 1 महिनाको हिसाब निकाल्नु भयो तर हजुरलाई जो चाडबाड आउँदाखेरि चाहिँ अलिकति नमजा लाग्छ सबैलाई नमजा लाग्छ होइन जस्तो अब परिवार एकै ठाउँमा बस्न पाउनु भएको छैन तपाईँको छोराछोरीलाई पनि तपाईँसँग बस्ने कति धेरै रहर होलान् त्यो कुरा म आफै पनि बुझ्छु कतिपय यस्ता खालका भाइ बहिनीहरू पनि हुनुहुन्छन् जो चाहिँ आफ्नो आमा बुवाबाट टाढा बसेका हुन्छन् तिनीहरूलाई महत्त्व हुन्छ आमा बुवाको होइन र तपाईँ एउटा आमा हुनुहुन्छ कलिलो उमेरमा विवाह गरेर चाहिँ छोराछोरी जन्माउनु भएको छ तर आज आफूलाई अप्ठ्यारो पर्दाखेर आफू एक्लिँदाखेर त्यही छोराछोरी चाहिँ आफ्नो साथमा नहुँदाखेर जो कोहीलाई पनि पीडा हुन्छ जब सानोतिनो चाडबाडहरू आउँछ त्यति बेला चाहिँ कतिको धेरै सम्झना हुन्छ त जस्तो ठुल्ठुलो चाडबाडमा मात्रै पो तपाईँ घरमा जानुहुन्छ त सानसानो चाडबाडमा त सधैँ घरमै त जान त सम्भव भएन सधैँ कोठामै बस्नुपर्छ त्यति बेला चाहिँ छोराछोरीको याद चाहिँ कतिको मुठुमा गाँठो परेर बस्छ एकदम धेरै याद आउँछ अस्ति चैते दसैँ रहेछ मलाई थाहा भएन त्यति बेला मैले रातो टिका बनाएर अफिसमै लाएर त बसेको थिएँ तर मलाई त्यो चैते दसैँ भन्ने मलाई थाहा थिएन अनि म बाहिर निस्केर गएपछि कसले हो दिउँसो आज त दसैँको दिन मासु खानु पर्ने दोरी साँझमा पुगेपछि हो कि त्यस्तो कुरा गरेपछि ओहो आज दसैँ पो हो नानी बाबुले के गरे होला मैले एकल फोन पनि गरिनँ नानीलाई भन्ने धेरै ऊ भयो अनि नानीलाई फोन गरेँ मम्मी अङ्कलहरूले मासु ल्याउनु भएको थियो मासु र भात खायो भने अलि ढुक्क लाग्यो आफूले नपाएन नानीहरूले खाएछन् छोरी मैले भुलेछु मैले फोन गर्न नि बिर्सेछु भने अनि केही भएको छैन हामी बसिरहेछौँ खान्छौँ तपाईँ टेन्सन नलिनु तपाईँ भोको नबस्नु भने नानीले धेरै दुःख लाग्यो त्यही हो अनि एकतिर गाडी चढेर अब त्यो मनमा धेरै ताना खेलिरहेको हुँदो रहेछ एक ठाउँ जान्छु भनेको गाडी चढेर अर्को ठाउँ पुगिरहेछु बिच बाटातिर गएर चाहिँ अनि सम्झिँदोरहेछु र गाडीको पेसेन्जरहरूलाई सोद्धा यो त अन्तै जाने बाटो यता कोटेश्वर सधैँ गइरहने बाटो उता जम्मलतिर पुग्छु घन्टाघरतिर त्यस्तो पनि भएन बा मलाई डिप्रेसन पो औषधि पो खानु पर्ने पो हुने हो कि जस्तो आफैलाई मनमा लाएर अनि अनुजासँग कुरा गरेँ दिदी तपाईँ टेन्सन नलिनु नि त भनेर अफिसमा कुरा गरेर उसले दिउँसोको काममा एउटा एकजना दिदी हुनुहुन्छ मसँग लाइभ दोरीमा भेटेको उसलाई काम लगाइदिउँ न सर भनेर स्टाफ त चाहिए रहन्छ मलाई बढार्ने खाना पकाउने भए पनि हुन्छ खाजा बनाउने भए पनि हुन्छ बहिनी मेरो पढाइ छैन भनेर अनि बहिनीसँग कुरा गरेर अनि त्यहाँबाट अफिसमा बोलाउनु भयो अनि
त्यहीँ गएर अलि त्यहाँबाट चाहिँ अनि ताना छुट्यो। उसले सम्झाउने कोसिस गर्ने, सरहरूले कहिले निराश नभन, तिमी आज अँध्यारो मुख छ नि भन्ने धेरै कोसिस गरेर सरहरूले त्यहाँबाट मलाई अनि राम्रो बनाइदिने प्रयास गरिराख्नु भएको छ। यस्तो ज अब चाडबाडको बेलामा अथवा अरू बेलामा पनि तपाईँले अस्ति पनि हामीलाई एउटा अन्तर्वार्ता भन्नुभएको थियो, मेरो सासु ससुरा चाहिँ मेरो लागि भगवान् हुनुहुन्छ, 100 वर्षसम्म पनि उहाँहरूलाई केही नहोस् होइन, मलाई धेरै माया लाग्छ भनेर भन्दै गर्दाखेरि सासु ससुराले चाहिँ अहिले फोन चाहिँ गर्नुभएको छ कि छैन? उहाँहरूसँग अब मोबाइल त छ, हान्न जान्नुहुन्न। नानीसँग बोल्दा अस्ति मम्मी चाहिँ बोल्नुभएको थियो, नानीलाई मामा घर पठाइदिनु पऱ्यो अरे भन्दा आमालाई सोधेर जाऊ, अङ्कलहरूलाई सोधेर जाऊ बाहिर निस्किँदा, किनकि छोरी अब हुर्किँदै गइन, आजभन्दा भोलिभन्दा अब छोराको भन्दा पनि बढी छोरीको पिर हुन्छ र छोराको पनि त्यत्तिकै पिर हुन्छ। बाबु गलत बाटोमा लाग्छ कि कुलततिर फस्छ कि भन्ने त त्यो मलाई धेरै टेन्सन छ। अब भन्न चाहिँ म सम्झाउँछु बेला बेलामा, अहिले बुढाहरू सानो कुरा गर्दा पनि झर्किने फर्किने गर्छन्, खासै नजिक आउन खोज्दैन बाबु चाहिँ, किन हो अब उसको दिमागमा के खेलिरहेछ त्यो बुझ्न सकेको छैन। अनि त्यही हो, त्यति हो, मम्मी चाहिँ आएर फोनमा उ गर्नुभएको थियो अनि आमालाई सोधेर जाऊ है भने बोल्न भ्याइएन, उसले फोन राखिहाले नानीले। अनि बुवाहरूसँग चाहिँ कुरा खासै भएको छैन, सन्चो बिसन्चो सोधिरहन्छु म। आज चाहिँ तपाईँको रुमसम्म चाहिँ हामी आएका छौँ, अब तपाईँको यो रुमको अवस्था तपाईँको सासु ससुराले पनि हेर्नुहुन्छ है, के सोच्नु होला? त्यो अलिकति कता कता नर्भस जस्तो भएको छैन? यस्तो अवस्थामा बुहारी बसिकिर चाहिँ भनेर उहाँहरूलाई पनि पक्कै पनि थाहा हुन्छ, तपाईँको साथीभाइ इष्टमित्रहरूलाई पनि थाहा हुन्छ, आज यो भिडियो देखिसकेपछि झन् अझै मनमा कता कता नमजा लाग्ने हो कि भन्ने कुराको डर चाहिँ छ कि छैन? एकदम डर छ मलाई, अहिलेसम्म मैले लुकाएरै बाहिर हाँसेर हिँडेको थिएँ, जस्तै लाने राम्रै लाग्छु मिठै खान्छु, अब नाचेर हिँड्दै यसले प्रगति गरिरहेछ भन्ने भएको थियो। अब आज यसरी बस्दाखेरि कतिसम्म पीडा लुकाएर सहेर बस्न सक्ने रहेछ भन्ने उहाँहरूलाई पर्छ होला जस्तो लाग्छ। गाउँमै गएर केही गर्न पनि सम्भव त भएन होइन, सहरमै आएर काम गर्छु भनेर सहर छिर्नुभयो, अब गाउँमै गएर केही व्यवसाय गरौँला भन्ने पनि त्यो सम्भव भएन? छैन, उता केही पनि छैन, अब घर भएर बालमा दिएर 2 कोठा बालमा दिउँ, 1 कोठामा बसेर निर्वाह गरौँ भन्नु भने नि अलि गाउँमा छ, अनि अब बजार पनि घरबाट अलिक टाढै छ, अनि चल्ने बजार पनि छैन खासै, केही गरौँला भन्ने छैन। यही सहरमा चाहिँ बरु जे गरे पनि यही सहरमा रहेछ कामहरू होइन, आफ्नो ज्यान बलियो भएदेखि जस्तो लाग्छ। कता अब बाहिर पनि निस्किनुपर्छ होइन, सधैँभरि यही अवस्थामा बसेर पनि हुँदैन, तपाईँको यति धेरै मनमा पीडा रहेको छ, त्यो पीडा चाहिँ लुकाएर चाहिँ आज सबैका सामु हाँसिराख्नु भएको छ, मलाई जहाँसम्म लाग्छ तपाईँको आँखाहरू कहिले पनि ओभाउँदैनन्, सधैँभरि आँसु चाहिँ झर्छ, किनभने मनमा धेरै पीडा चाहिँ लुकाएर बाँचिराख्नु भएको छ। आज हामी तपाईँको रुममा आएर तपाईँको रुमको अवस्था हेर्दाखेरि हामीलाई पनि कस्तो नमजा लाग्यो, एउटा गायिका बन्ने सपना बोकेर चाहिँ काठमाडौँ छिर्नु भएको एकजना दिदी होइन, आफ्नो श्रीमान गुमाएर आफ्नो छोराछोरी आफ्नो साथमा राख्न नपाउँदाखेरि पनि काठमाडौँ छिर्नु भएको एकजना दिदी चाहिँ आज यो अवस्थामा हुँदाखेरि जो कोहीको पनि मन रुन्छ। र फेरि पनि मैले चाहिँ दर्शकहरूलाई भन्न चाहन्छु, तपाईँहरूले चाहिँ यदि यो दिदीलाई चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने तल चाहिँ कन्ट्याक्ट नम्बर राखिएको छ, त्यो नम्बरमा फोन गरेर चाहिँ दिदीलाई सहयोग गर्न सक्नुहुनेछ भन्दै, तपाईँको सपना रहेको थियो दिदी गायिका बन्ने सपना है, आज हामी तपाईँको कोठासम्म पनि आएका छौँ, तपाईँलाई धेरै रुवाउन चाहँदैनौँ किन भने तपाईँ रुँदा रुँदा तपाईँको आँसु सबै सकिसकेका छन्, त्यो भएको भएर चाहिँ आज कुनै एक टुका गीत चाहिँ दर्शकहरूको लागि चाहिँ गाएर सुनाइदिनु। भाग्य फुटो सिसा चाहिँ झरमा दुधारमा छु, बाँचु कि मरुमा घाँसे मैदान, आइजन पापीकाल मलाई लैजान, सिसा झैँ झरमा दुधारमा छु, बाँचु कि मरुमा घाँसे मैदान, आइजन पापीकाल
मलाई लैजान बरई मलाई लैजान। कहिले काहीँ आफ्नो दुःख सम्झिँदाखेर है कोही कोही बेला हुन्छ नि त अब सबैलाई पीडा पर्दाखेर म पनि बरु संसारमै बस्न नपाएको भए अथवा संसारबाटै बिदा हुन पनि पाए हुन्थे भन्ने चाहिँ त्यो कता कता त्यो नेगेटिभ माइन्ड चाहिँ दिमागमा चल्छ कि चल्दैन? कुनै कुनै बेला चाहिँ हुन त यो क्वेसन मैले सोध्न नहुने तर तपाईँको पीडा देख्दाखेरि चाहिँ कता कता हामीलाई पनि त्यही फिल हुन्छ बरु सबैलाई छोडेर बरु जान पाए पनि हुन्थ्यो अथवा आफ्नो श्रीमानसँगै बरु जान पाए पनि हुन्थ्यो भन्ने चाहिँ कता कता कुनै कुनै बेला लाग्छ कि लाग्छ? त्यो लाग्छ कतिको कति बेलामा चाहिँ अब बरु म यहाँबाट गएँ भने नि उहाँलाई नै भेट्छु होला स्वर्गमा पनि भन्छन् नि, स्वर्गमा त सँगै हुन पाइन्छ अरे भन्छन्, सायद उहाँको साथ पाउँछु होला, उहाँले कुरेर बसिरहनु भएको छ होला जस्तो लाग्छ नि कता कता। त्यो सम्झिँदा सम्झिँदै ओहो नै मैले नै त्यस्तो सोच्नु हो भने त मेरो बाबु नानीले के गर्छन् त, उनीहरूको लागि मैले बाँच्नुपर्छ केही गर्नुपर्छ भन्ने झट्ट त्यतातिर दिमाग जान्छ। खासै मैले अब कर्मलाई बिगार्दै कतिपय बेलामा चाहिँ अब लास्टै साथीभाइबाट कुनै कुरामा होइन राम्रो बोल्दा बोल्दा नराम्रो हुँदा हुन गयो भने पनि उनीहरूले नराम्रो सोचेर नेगेटिभ सोच्यो भने पनि यी संसारै मलाई अँध्यारो हुन्छ, ओखो आज मैले कसरी मन दुखाएछु, किन मैले यस्तो बोलेछु होला, बेकार म बाँचेको पनि बेकारै रहेछ, जसो गरे पनि कहिले राम्रो हुँदैन भन्नेतिर सोच जान्छ। जो आफ्नो मन चाहिँ दरिलो बनाएर बस्नु होला। र फेरि पनि मैले अब चाहिँ कुराकानीको हामी अन्तिम अन्तिममा पनि छौँ, अन्तिममा फेरि पनि दर्शकहरूलाई के भन्न चाहन्छौँ भने यदि तपाईँहरूले चाहिँ दिदीलाई सहयोग गर्न चाहनुहुन्छ भने तर स्क्रिनमा चाहिँ हाम्रो अफिसको नम्बर पनि राखेको छ, त्यो नम्बरमा चाहिँ फोन गरेर चाहिँ दिदीलाई सहयोग पनि गर्न सक्नुहुनेछ भन्दै अन्तिममा छौँ। दिदी, यो कोठाको अवस्था देख्दा धेरै नमजा लागेको छ, तपाईँको यो कोठाको अवस्था देख्दै गर्दाखेरि धेरै दर्शकहरूले सहयोग गरिदिनुहुन्छ होला भनेर हामीले पनि आश राखेका छौँ भन्दै अन्तिममा छौँ। अन्तिममा बाबु नानीलाई दर्शकहरूलाई केही सन्देश छ? नानी बाबुलाई के भन्न चाहन्छु भने मेरो यो यसरी बसेर चाहिँ हाम्रो मम्मीले हामीलाई कुरा लुकाएको रहेछ भनेर पिर नगर्नु होइन, धेरै टेन्सन लिन्छन् उनीहरूले, चिन्ता नलिक एक दिन न पाँच दिन सबैले सहयोगी हातहरू हुनुहुन्छ, अब त मिडियाबाट सबैले थाहा पाइसक्नुभयो, मैले बेथा लुकाउँदा लुकाउँदा नि बाध्य भएर आज मैले खोल्नु परेको छ, उनीहरूले पटक पटक जोसँग बोल्नु लाग्दा नि नानीले मलाई ठाडो घाँटी लाएर ठाडो कान लाएर मुखा हेरेर मम्मीले बाबाको कुरा जोडेर पो रुनुहुन्थ्यो कि भनेर सोच्थिन्, अहिले मलाई धेरै रोको देखेका छौ, टेन्सन नगर किनकि पीडा हुन्छ याद आउँछ, अनि भोलि छोरी हो तिमीले पनि मन बलियो बनाएर बस्नुपर्छ होइन, छोराले त अब यसै नै बाध्यता उसले सानै उमेरमा परिसकेको छ, उसलाई उसले जस्तो पनि गर्न सक्छु भन्ने आँट छ, छोरीको कमल्लो मन छ अलिकति, नानीले चाहिँ मन नदुखाउनु भन्न चाहन्छु र अनि आफ्नो आफन्तहरू दर्शकहरूलाई नि के भन्न चाहन्छु भने सकेसम्म मैले देखाउने त थिइनँ उहाँहरूलाई, मैले सकेसम्म नआइदिए हुन्थ्यो मेरो रुममा कोही पनि, म अलि कमाएर अलि राम्रो सम्पन्न भएपछि मेरो साथीभाइलाई लिएर आउँछु भन्ने मेरो इष्टमित्र आउँदा पनि मैले जाउँ पनि भन्न सक्थिनँ भेट्दाखेरि, किनकि आफू त भुइँमा यस्तो हालतमा बसेको छु कसरी लर भुइँमा सुतौँ जस्तो लाग्थ्यो। उहाँहरूलाई के भन्न चाहन्छु भने सक्नुहुन्छ राम्रो लाइक के अरे कमेन्ट गरिदिनु होला, सक्नुहुन्न भने मैले अर्को युट्युबमा हेर्दाखेरि चाहिँ मलाई हजुरहरूले भाइरल हुनलाई यसरी आँसु देखा कि भन्नुभएछ, एकचोटि मेरो ठाउँमा त्यो ठाउँमा म भइदिएको भए कस्तो हुन्थ्यो भनेर सोचेर हेर्नु होला, सक्नुहुन्छ राम्रो कमेन्ट गर्नुहोस्, नसक्नुहुन्छ भने केही पनि नगर्नुहोस् होला भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।